नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टॉक शोमा म उमानाथ भण्डारी दर्शक तथा श्रोताबिन यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसंगमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ दर्शकबिन अहिले स्थानीय तहमा दोस्रो कार्यकालका लागि जनप्रतिनिधि निर्वाचित भएर आइसक्नु भएको लगभग 13 महिना पुरा भएको छ यो 13 महिनाको अवधिमा के कस्ता उपलब्धिहरू भएका छन् त यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा आइसक्नु भएको छ गौरादह नगरपालिका के नगर प्रमुख जलवर्षा राजवंशी चौधरी उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु उपमेयर प्रमुखज्यू यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ एकदमै धेरै व्यस्त है व्यस्त त अब हुनै पर्यो व्यस्तै के रहेछ हिजो एउटा चाहिँ जनप्रतिनिधि नभइकन एउटा सामाजिक कार्यकर्ता हुँदा र आज जनप्रतिनिधि भएर काम गरिरहँदाको अनुभव चाहिँ कस्तो छ यहाँबाट कार्यक्रम सुरु गरौँ कुराकानी अब जनप्रतिनिधि हुनुभन्दा अगाडिको जनजीवन र अहिलेको जनप्रतिनिधि भइसक्दाखेरिको जीवनमा त अब त्यो जिम्मेवारी पाइसकेपछि त्यो त फरक हुनु स्वाभाविकै हो होइन अब जनप्रतिनिधि भनेको जनताको प्रतिनिधित्व गर्ने भनेर जुन जिम्मेवारी पाइसकेपछि जनताको मनोभावनालाई बुझेर होइन हामीले काम गर्नुपर्ने हुन्छ अब जनताको भनौँ आवश्यकता समस्या अब अनि त्यहाँदेखि इच्छा आकाङ्क्षाहरू त अब असीमित हुन्छन् तर स्रोत साधन भनेको सीमित हुन्छ अब सीमित स्रोत साधनलाई नै अब सदुपयोग गरेर होइन त्यो सही ठाउँमा सही तरिकाले त्यसको सदुपयोग गरेर काम गर्नुपर्ने हुन्छ र त्यो त्यसमा अब अलिकति जनता असन्तुष्ट हुने अनि चित्त नबुझाउने त्यसले गर्दा अलिकति जिम्मेवारी सँगसँगै त्यो अलिकति फरक त हुन्छ नै के हुन्छ कहिले कहिले जनताको काम गरिरहँदाखेरि घरमा समय दिन नपाउँदाको पनि त अनुभूति त हुन्छ नि ए त्यो त अब त्यो एक त महिला होइन महिला र पुरुषमा त त्यो धेरै फरक हुँदो रहेछ त्यो सार्वजनिक जीवनको जिम्मेवारी जुन हामीले पाएका छौँ मैले पाएको छु त्यो पुरुष र महिलामा चाहिँ त्यो त स्वाभाविकै हुन्छ अब पुरुषमा चाहिँ अब बिहान उठ्ने आफ्नो ड्युटी के छ सट त्यहाँ लाग्ने तर हाम्रो महिलामा चाहिँ के छ भने बिहान उठेपछि आफ्नो दैनिक घरको कार्य के छ त्यो अब नसकिकन हिँड्न नपाइने कि अब 6 बजे हिँड्नु छ भने हामी 4 बजे उठेर त्यो तयारी गरेर अनि मात्रै हिँड्नुपर्ने हुन्छ अब घरको पनि जिम्मेवारी नगरौँ भने पनि घर पनि लथालिङ्ग हुने अब बाहिरको पनि समय त्यसरी नै मेन्टेन गर्नुपर्ने हुँदाखेरि त्यो त अलिकति फरक चुनौती छ चुनौतीको साथसाथै अब अवसर पनि प्राप्त गरेको छ त्यो मिलाएर म्यानेज गर्दै जानुपर्छ जहाँसम्म लाग्छ मलाई त्यो गरिरहेको छु अब तपाईँ निर्वाचित हुनुभएको लगभग 13 महिना हो गौरादह नगरपालिकाको उपप्रमुख जस्तो एउटा सम्मानित पदमा चाहिँ निर्वाचित हुनुभएको छ यो 1 वर्षको अथवा 13 महिनाको अवधिमा चाहिँ के काम गर्नुभयो त 13 महिनाको अवधिमा हामीले अब मैले जिम्मेवारी पाएको क्षेत्रमा जस्तो बजेट बनाउँदै गर्दाखेरिको अब हामीले एउटा हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गतको विषयगत 5 वटा विषयगत समितिहरू हुन्छन् होइन जस्तो भौतिक पूर्वाधार अनि आर्थिक भौतिक विकास समिति आर्थिक विकास समिति सामाजिक विकास समिति त्यसपछि वन वातावरण तथा विपद व्यवस्थापन समिति सुशासन तथा सेवा पूर्वा समिति अब उहाँहरूको समितिको संयोजकत्वको आधारमा हामीले ती बजेटहरू छुट्याउने र काम गर्ने त हामीले थुप्रै गरेका छौँ भौतिक पूर्वाधारको क्षेत्रमा सामाजिक विकास अन्तर्गत आर्थिक रोजगारी कसरी होइन बढाउने र अनि सामाजिक क्षेत्रमा जनताको शिक्षा स्वास्थ्य खानेपानी यी विभिन्न दावत कुराहरूसँगै अब हामीले जनताको क्षमता विकासको कार्यक्रमहरू समुदायको क्षमता विकासको कार्यक्रमहरू यी सबै कुराहरू हामीले गर्दै आएका छौँ जसमध्ये अब हामीले बाटोघाटो पुल पलेसा अनि कलबोटहरू त्यसै गरी अब हामीले स्वास्थ्यको क्षेत्रमा हेर्नु त हामीले एउटा ठुलो एउटा फड्को मारेको हामीले अनुभूति गरेका छौँ हामी स्वयं नगरपालिकाले किन हामी आइसकेपछि हामीले एउटा गौरादह नगरपालिकामा अब त्यो संविधानमै छ ऐनमै पनि छ कि प्रत्येक स्थानीय तहले आफ्नै नगर अस्पताल स्थापना
गरेर सञ्चालन गर्नुपर्ने र त्यही उद्देश्यका साथ हामीले अब गौराधर नगरपालिकामै हामीले नगर अस्पतालको स्थापना गरेका छौँ र त्यसमा हामीले लगभग मोटामोटी हामीले सबै व्यवस्थापन गरेका छौँ। हामीले नगर अस्पताल हामीले स्थापना गर्दै गर्दाखेरि सञ्चालनको निमित्त हामीले एमडी डक्टर, एमबिबिएस डक्टर, फार्मेसी, रेडियोग्राफर होइन, स्टाफ नर्सिङ अनि अनमी हामीले यस्तो सबै खालको कर्मचारीहरू कार्य सहयोगीदेखि लिएर सबै खालको व्यवस्थापन गरिसकेको छ। र अब अहिले हाम्रो इमर्जेन्सी 24 घन्टा इमर्जेन्सी सेवा पनि हामीले प्रदान गरेको छ। रेबिज विरुद्धको खोप सम्बन्धीको त्यो पनि व्यवस्थापन गरिसकेको छ। अब हामीले बिमा कार्यक्रमको सबै कार्यहरू लगभग सम्पन्न गरिसक्यो। यो चाँडै नै अब केही समयपछि चाँडै नै अब भविष्यमा हामीले त्यो बिमाको कार्यक्रम हामीले नगर अस्पतालबाट पनि सञ्चालन गर्ने हामीले मोटामोटी तयारी गरिसकेको छ। अब हामीले सुरक्षित प्रसूति सेवा पनि हामीले गोराधर नगर अस्पतालबाटै दिने भनेर अब लगभग हामीले तयारी गरे अनुसारको यही 2080 असार 3 गतेदेखि नै हामीले उद्घाटन गर्ने भनेर हामीले त्यो एक किसिमको मानसिकता तयार गरिसकेका छौँ होइन, त्यो अनुसारको तयारी गरेका छौँ। यति हाम्रो अनि जति पनि अब नगर अस्पतालको आफ्नो भवन त अब अहिले हाम्रो आफ्नै भवन भन्नाले पनि अब पहिलेको गोराधर नगरपालिका अहिलेको हालको एक नम्बरको आधारभूत स्वास्थ्य चौकीलाई नै हामीले अब त्यो भवन पनि ठुलै छ अहिले त्यो गरे तर अब आफ्नो योभन्दा पनि ठुलो अस्पताल भनेपछि त अलिकति सबै कुराले पार्किङदेखि लिएर हरेक विभागहरू हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले जग्गाको पनि हामीले उपलब्ध गरिसकेका छौँ, जग्गा प्राप्त गरिसकेका छौँ। अब भविष्यमा हाम्रो अब आफ्नै नगर अस्पताल जग्गामै नगर अस्पतालको भवन बनाएर त्यता पनि गरेका छौँ अनि 11 किलोमिटर हामीले कालोपत्रेको पनि हामीले पिचको पनि सुरुवात गरिसकेको छ होइन, 9 वटा वार्डमा अनि अब कलबोर्डहरू पनि त्यति नै गरेको छ। शिक्षाको क्षेत्रमा पनि हामीले त्यति नै अब हामी संवेदनशील भएरै लागेका छौँ किनकि जबसम्म शिक्षाको विकास हुँदैन तबसम्म अरू विकासको सम्भव छैन। विकासको मूल बाहक नै शिक्षा र चेतना हो भनेर हामीले त्यो फिल गरेर होइन हामीले अगाडि बढिरहेका छौँ। शिक्षा क्षेत्रमा पनि अब महिलाको क्षेत्रमा अब हामीले महिलाहरूलाई ब्याचलरसम्म पढ्ने छात्राहरूलाई विशेष गरी छोरी बुहारीहरूलाई हामीले निःशुल्क शिक्षा प्रदान गरेका छौँ। सामुदायिक हाम्रै गोराधर नगरपालिका अन्तर्गतको सामुदायिक कलेजमा पढ्ने छात्राहरूलाई हामीले त्यसको पनि व्यवस्था गरेका छौँ। छोरी बुहारीहरूलाई लोकसेवा तयारी कक्षा पनि सञ्चालन गर्दै आइरहेका छौँ। हामी यसरी शिक्षाको क्षेत्रमा अगाडि बढिरहेका छौँ। हामीले अब एउटा शिक्षालाई गुणस्तरीय कसरी अगाडि बढाउने भनेर हामीले त्यहाँ हामीले अब अहिले नेटवर्कको जमाना छ होइन, अब हामीले प्रत्येक जस्तो विपदको बेलामा स्कुलहरू बन्द भएको बेलामा हामीले कसरी क्लास लिने त भनेर त्यो सम्बन्धी हामीले आइटी सम्बन्धी हामीले शिक्षकहरूलाई तालिमहरू दिइरहेका छौँ होइन, र अनि केही शिक्षकहरूलाई कम्प्युटर तालिम दिएर अनि आइटी सम्बन्धीको पनि त्यो सचेतनामूलक तालिमहरू पनि दिइरहेका छौँ, ट्रेनिङहरू गराइरहेका छौँ। अनि त्यस्तै हामीले अब भौतिक पूर्वाधारको क्षेत्रमा पनि हामीले राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत पनि हामीले त्यो भवनहरू निर्माण गरिरहेका छौँ। शिक्षाको क्षेत्रमा पनि त्यस्तै नै गम्भीर छौँ र स्वरोजगारको क्षेत्रमा पनि अब आर्थिक विकासको क्षेत्रमा पनि हामीले कसरी अब यहाँको जनताहरूलाई रोजगारीमा अगाडि बढाउने भनेर सिपमूलक तालिमहरू हामीले दिइरहेका छौँ। जस्तो हामीले के अरे हल्का सवारी चालकको होइन ड्राइभिङ तालिमहरू दिइरहेका छौँ। त्यस्तै हामीले वर्कसपको मोटरसाइकल मर्मतहरूको ट्रेनिङहरू पनि दिइरहेका छौँ अनि महिलाहरूलाई कसरी उद्यमी बनाएर उहाँहरूलाई एउटा दक्ष आर्थिक बाटोमा सशक्त बनाउने भनेर अब भर्खरै हाम्रो सञ्चालन हुन गइरहेछ। उद्यमी महिलाहरूलाई टट तालिम सिटिभिटीबाट मान्यता प्राप्त संस्थालाई हामीले त्यो तालिम अब केही दिन पछाडि हामी तुरन्त त्यसको सञ्चालन गरिराख्ने हामीले किसिमको तयारी गरिसकेका छौँ। विभिन्न कामहरू गरिरहनु भएको छ होइन, अब यति धेरै कामहरू गरिरहनका गर्दाखेरि त्यो जति पनि काम हुन्छ त्यसको एउटा अनुगमनको गर्ने पाटो ती कार्यक्रमको प्रभावकारिता कस्तो छ भन्ने कुरा मुख्य जिम्मेवारी त यहाँकै छ होइन, त्यो अनुगमन गरिरहँदाखेरि त्यो कार्यक्रमले जनता माझ पुगेर कतिको उपलब्धि भएको महसुस गर्नु भएको छ त्यहाँले? त्यो अनुगमन गर्दाखेरि त्यो अनुभूति उहाँहरूले पनि गर्नुभएको छ र हामीले पनि गरेका छौँ किनकि नयाँ नयाँ कुराको अब जस्तो
सुरु सुरुमा त उहाँहरू अब अलिकति आक्रोशमा आउनुहुन्छ, तर कम्प्लिट भइसकेपछि चाहिँ होइन यो रहेछ भन्ने खालको एक किसिमको फिल गर्नुभएको छ। अब अनुगमन गर्दै गर्दाखेरि अनुगमनको क्षेत्रमा अब सुरु सुरुमा त अब मेरो त्यो क्षेत्र मैले अध्ययन गरेको त प्राविधिक क्षेत्र होइन, होइन अब मेरो त म्यानेजमेन्टको क्षेत्र हो, तर पनि अब एउटा उपमेयरको जिम्मेवारी एउटा अनुगमनको क्षेत्र हुँदै गर्दा फेरि हामीले प्राविधिक कर्मचारीहरूको सहयोगले अनुगमन गरिराखेका छौँ र त्यहाँ जाँदाखेरि जनताहरूमा एक किसिमको अब चाहिँ केही हुन्छ कि भन्ने उत्साह अब त्यो एक किसिमको सकारात्मक ऊर्जा हामीले त्यो पाएका छौँ होइन आएको। र अब कहीँ जहाँ पनि काहीँ न काहीँ अब परिवारमा त सबैको चित्त बुझाउन सकिँदैन भने त्यो त यत्रो नगरपालिका छ होइन, काहीँ न कतैबाट त एउटा नकारात्मक कमेन्ट त आइहाल्छ, सबैको चित्त बुझाउन पनि सकिँदैन रहेछ होइन। अब सबै कुराको भनौँ न जनताको सबै आवश्यकता पनि पुरा गर्न सकिँदैन किनकि सबैभन्दा ठुलो कुरो त आर्थिक रहेछ। अब हाम्रो भनेको गौराधर नगरपालिका भनेको एउटा ग्रामीण क्षेत्रमा अवस्थित गौराधर नगरपालिका होइन, एक त आफ्नो आन्तरिक आम्दानी पनि छैन, अब अरू नगरपालिकाको तुलनामा त हाम्रो गौराधर नगरपालिका एकदम गरिब नगरपालिका भन्छु म आफै, किनकि आन्तरिक स्रोतबाट नै अब हामीले आन्तरिक राजस्व जति सङ्कलन गर्न सक्छौँ हामी सङ्घमा प्रदर्शन पठाउने त्यसकै अनुपातमा हाम्रो सामान्यकरणको बजेट आउँछ, त्यसले गर्दाखेरि अलिकति थोरै स्रोत साधन भएकोले हामीले जनताको चित्त बुझाउन नसकेकोले त्यसमा अलिअलि थोरै काहीँ कतैबाट त त्यो अलिकति जनताबाट जनगुनासो आइ नै हाल्छ, त्यो त स्वाभाविकै छ, तर पनि आउँदा दिनहरूमा सम्बोधन गरेर जानेछौँ भन्ने हामीले त्यो तरिकाले लागिरहेका छौँ। अब एउटा अनुगमन गरिरहँदाखेरि एउटा सही तरिकाले अनुगमन गर्दाखेरि अघि नै यहाँले भन्नुभयो गुनासाहरू त आउँछन्, कहिले कहिले त्यो गुनासाले कता मनमा चस्क बनाउँछ बनाउँदै त्यो त चस बनाउनु त्यो त स्वाभाविक हो, हामी त एउटा मानव जाति हो होइन, अलिकति भावना भएको फिलिङ्स छ त हामी सबैमा छ, त्यो भावना त्यो उहाँहरूले पुग्दाखेरि त्यो त उहाँहरूको जाइज हो होइन, स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार जनताको भावना बुझ्ने सरकार संविधान दलले परिकल्पना गरेको तिनवटा तह तिन सरकारको मध्ये तिन सरकारमध्ये नजिकको सरकार त अब सङ्घले पनि त्यसरी नजिकबाट जन सङ्घको जनप्रतिनिधिहरू जितेर जानुहुन्छ उहाँ माथि बस्नुहुन्छ जनतासँग नजिक टच हुँदैन, प्रदेशको पनि त्यस्तै, तर स्थानीय सरकार भने त नजिकको सरकार हो, त्यो अब जनतासँग हामी नजिक भएर टच भएर बसेका छौँ, अब हामी गाउँघर छरछिमेक बिरामी दुखारी पर्दाखेरि यताउति जे जति हुन्छ हामीलाई कल गर्नुहुन्छ हामी पुग्छौँ, त्यो गुनासो पुग्दाखेरि त स्वाभाविकै हो मन दुख्छ, तर पनि उहाँहरूलाई सकारात्मक तरिकाले सम्झाइ बुझाइ गरी अब यो चोटि भएन अर्कोचोटि हामी प्रयास गर्छौँ भनेर हामीले त्यो सकारात्मक तरिकाले सम्झाइ बुझाइ गर्छौँ, चित्त त दुख्छ भर्सक यो पनि उहाँहरूको आवश्यकता उहाँहरू यो पनि पुरा गर्न पाए हुन्थ्यो भन्ने लाग्छ एकदम नदुखाउ झन् अब आफू त झन् म त स्वभाव त्यो नेचरले नै म अलिकति भावुक टाइपको हो कि, त्यो कसैको त्यो दुःख गुनासो पोख्यो भने त्यो चाहिँ अहिले तुरुन्तै गरिहाल्न पाए हुन्थ्यो जस्तो मलाई फिल हुन्छ महसुस हुन्छ। तर अब सबै आर्थिक स्रोतहरू हजुर हजुर अब त्यसै गरी न्यायिक समितिमा पनि आउनुहुन्छ होइन, त्यो विशेष गरेर न्यायिक समितिमा चाहिँ कस्ता खालका समस्याहरू बढी आउँछन् र त्यसलाई कसरी भेट्दै हुनुहुन्छ यहाँले? अब यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन होइन तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 47 होइन उपदफा 1 अनुसार चाहिँ अब हामीले यहीँ न्यायिक समितिबाटै हामीले अब के अरे निर्णय गर्न सक्ने अब केही बुदाहरू छन् होइन, त्यस्तै गरेर अब दफा 47 उपदफा 2 अब हामीले चाहिँ यहाँ मिलापत्र मात्रै गराउने निर्णय गर्ने अधिकार चाहिँ हामीलाई छैन, तर अब यस्तो यी भित्र रहेर अब विभिन्न खालको समस्याहरू आउँछन् होइन, अब जस्तो श्रीमान श्रीमतीको सम्बन्धको कुरा अब पालन पोषणको कुरादेखि लिएर अब बात सिमानाको बात बहिनीको कुराहरूदेखि लिएर आर्थिक लेनदेनको कुराहरूदेखि लिएर विभिन्न समस्याहरू आउँछन्, तर अब हामीले हाम्रो स्थानीय सरकार अन्तर्गतको जुन एउटा न्यायिक समिति छ यो न्यायिक समिति भनेको एउटा पक्ष र विपक्ष नबनाइकन पहिलो पक्ष र दोस्रो पक्षलाई उहाँहरूलाई राखेर सम्झाइ बुझाइ गरेर
एउटा दुवै पक्षलाई जित जितको अनुभूति दिलाएर अनि उहाँहरूलाई सकारात्मक तरिकाले सम्झाएर अनि उहाँहरूलाई त्यो समझदारीमा ल्याउने कि विवाद गराउने होइन, त्यो विवाद चाहिँ कसरी निरूपण गर्ने उहाँहरूलाई चाहिँ समझदारीमा उहाँहरूको सकारात्मक तरिकाले उहाँहरूलाई नकारात्मक त्यो तरिकाले होइन कि जबरजस्ती मिलाउने त्यो चाहिँ होइन एउटा समझदारीमा उहाँहरूलाई मिलाउने गरी गर्ने गरेको छ होइन। र यस्ता अब कतिपय यो चाहिँ यो न्याय समितिमा चाहिँ कहिलेकाहीँ राजनीतिक हस्तक्षेप हुँदो रहेछ, अनि कसैले दर्ता गर्यो भने त्यो तपाईँले किन दर्ता गर्नुभयो, गर्नु हुँदैन थियो, तपाईँले यस्तो निर्णय गर्नुहुन थियो, यसो गर्नु पर्थ्यो भन्ने एक किसिमको राजनीतिक दबाब आउँछ कि नेतृत्वहरूबाट सबै राजनीतिक दलबाट। तर म भन्छु यो जनताको अदालत हो होइन, यो जनताको अदालत हो, त्यो पनि अब स्थानीय सरकारको भनेको त यो त मिलापत्र गराउने हो, हामीले एउटालाई जरिवाना तिराउने अर्कोलाई चाहिँ दण्ड सजाय दिने र अर्कोलाई चाहिँ माथि बनाउने त्यस्तो होइन, यो चाहिँ भनेको समझदारीमा दुइटैलाई बराबरी न्यायको अनुभूति गराउने हो नि त यो त। त्यसैले हामीले चाहिँ कसैको त्यस्तो राजनीतिक त्यो दबाबमा नरहिकन मैले चाहिँ स्वच्छ भावनाले अहिलेसम्म मैले एक वर्षको जुन अनुभव मैले काम गरेको छु अनुभव मेरो त्यो चाहिँ दुवै पक्षलाई सम्बन्ध जबरजस्ती मिल्नु छ भने मिल्नुहोस् होइन भने हामीले माथिल्लो निकायमा पठाउनु पर्ने हुन्छ। अब यहीँ मिल्नुभयो भने त झन् सजिलो भयो किनकि यहाँ त आर्थिक पनि हुँदैन, माथिल्लो निकायमा भने त वकिलले त वकिलको परिवार पाल्ने जस्तो हुन्छ होइन, उहाँहरूलाई सम्झाइ बुझाइ गरेर हामीले चाहिँ त्यसरी अहिलेसम्म हामीले मेरो यो एक वर्षको कार्यकालमा चाहिँ अहिलेसम्म भनौँ न दुईवटा चाहिँ मुद्दा दुईवटा मुद्दा मात्रै हामीले पुनरावेदन पठाएको छ। कतिवटा मुद्दा मिलाइयो होला त अहिलेसम्म? अहिलेसम्म मिलाएको भनेको लगभग 37 मुद्दा छ। कुनै त्यस्तो मुद्दा छ जो मिलाएपछि यसो अनुभूति हुन्छ नि, काम त धेरै गरिन्छ तर कुनै कामको स्मरण चाहिँ रहिरहन्छ, त्यस्तो कुनै छ? त्यो चाहिँ स्मरण भनेको अब जस्तो उहाँहरू एउटा मुद्दा चाहिँ कस्तो छ भनेपछि अब त्यो बाद के अरे सिमानाको होइन, सिमानाको उहाँहरू चाहिँ विवाद भएर आउनुहुन्छ होइन, विवाद जस्तो मेरो सिमाना यता गयो मैले पाउनु पर्ने भनेर आउनुहुन्छ होइन, अनि त्यो चाहिँ हामी चाहिँ अब त्यो सिमाना भनेको त आफ्नो धनी पूर्जा अथवा नक्सामा त देखिन्छ नि, तर तपाईँहरू त्यतिको लागि किन यस्तो गर्नुहुन्छ, आखिर आफ्नो सम्पत्ति भनेको आफ्नै हुन्छ, भोलि नक्सामा छ भने त तपाईँको त कहीँ जाँदैन त। अनि उहाँहरूलाई दुवै पक्षलाई सम्झाइ बुझाइ गरेर उहाँहरूलाई चाहिँ अनि त्यो ठाउँमा ल्याउने काम गरिएको छ। अब त्यसै गरी अब अहिले देशमा एउटा तरलताको अभाव पनि देखिएको छ होइन, अब आगामी आर्थिक वर्षको बजेट चाहिँ कसरी बनाउँदै हुनुहुन्छ, कुन कुन शीर्षकमा चाहिँ बढी प्राथमिकताका साथ बजेट निर्माण गर्दै हुनुहुन्छ? हामीले चाहिँ अब जनताको सबैभन्दा ठुलो कुरो भनेको स्वास्थ्य हो होइन, अब स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो, जबसम्म मान्छे जनता स्वस्थ रहन सक्नुहुन्न तबसम्म अरू विकासको त केही अर्थ छैन जस्तो त्यो हामीले बुझेका छौँ। त्यसैले हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ अलिक बढी बजेट छुट्याउनु पर्छ कि होइन त्यस्तो लाग्छ, र त्यही तरिकाले हामी एक किसिमको एउटा खेस्रा बनाएर जाँदैछौँ, फाइनल त भइसकेको छैन अब। अनि त्यसपछि शिक्षाको क्षेत्रमा, त्यसपछि आर्थिकको क्षेत्रमा हामीले त्यसरी अगाडि बढिरहेका छौँ। अब कहिलेसम्ममा चाहिँ फाइनल होला यो? अब हामीले असारको 7 नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भनेर हामीले डेट पनि फाइनल गरिसकेका छौँ होइन, त्यसपछि 10 चाहिँ बजेट प्रस्तुत गर्ने भनेर हामीले गर्छौँ, तर त्यही अनुसार हामीले होमवर्कहरू गरिरहेका छौँ, तयारी गरिरहेका छौँ। अब कुनै पनि काम गर्नका लागि त एउटा आधार भनेको कानुन हो होइन, विशेष गरेर यो एक वर्षको अवधिमा चाहिँ कस्ता कस्ता कानुनहरू बनाउनु भयो यहाँहरूले? हामीले अब गौराधर नगरपालिकालाई एउटा सिस्टममा चलाउनको लागि होइन, एउटा स्थानीय सरकार सञ्चालन 2074 टेकेर अब हामीले हिजो विगतको दिनमा हामीले जे जस्तो तरिकाले चले पनि अब चाहिँ हामीले एउटा सिस्टममा चल्नुपर्छ भनेर हामीले एउटा हामीले चाहिँ गौराधर नगरपालिकालाई चाहिँ एउटा एन होइन कार्यविधि बनाएर चल्नुपर्छ, जबसम्म हामी एन बनाउन सक्दैनौँ कार्यविधि बनाउन सक्दैनौँ तबसम्म हामी कुनै पनि कार्यक्षेत्रलाई सिस्टममा ल्याउन सक्दैनौँ भनेर हामीले एउटा त्यो सोचले हामीले कार्यविधिहरू बनाएको छौँ। जस्तो हामीले बजार व्यवस्थापन लथालिङ्ग बजार लथालिङ्ग भए त आफ्नो खुसी चलिरहेको छ, त्यसलाई व्यवस्थापन गर्न गाह्रो भयो, राजनीतिक दलहरूको एकदम चलखेल हुने होइन,
राज्यको लगानी यत्रो छ तर त्यसमा एकदम चलखेल हुने त्यसले बजार व्यवस्थापन एन तथा कार्यविधि बनाएका छौँ. शिक्षाको क्षेत्रमा सबैभन्दा ठुलो त अब संवेदनशील क्षेत्र भनेको शिक्षा हो. शिक्षा क्षेत्रमा पनि लथालिङ्ग हुनु हुँदैन भनेर हामीले शिक्षा हामीले नगर शिक्षा एन पनि बनाएका छौँ, कार्यविधि बनाएका छौँ. त्यस्तै खेलकुद विकास एन कार्यविधि बनाएका छौँ. यस्तै थुप्रै हामीले लगभग यो वर्षमा हामीले 11 जति हामीले एन कार्यविधिहरू बनाएका छौँ. कानुन चाहिँ थुप्रै बन्छन् तर कार्यान्वयन चाहिँ हुँदैन भन्ने कुरा कहिले कहिले आरोपहरू पनि लाग्छ होइन, त्यस्तो भएको छ कि छैन गौराधा नगरपालिका? यो चाहिँ अब अलिअलि काहीँ कतैबाट त त्यो त छिटपिट हुन खोज्छन् तर हामीले चाहिँ सबभर कन्ट्रोल गर्ने कोसिस गर्छन्. हाम्रो अब जस्तो हाम्रो मेयर साहब पनि कानुनमा अनि त्यसपछि प्राविधिक क्षेत्रमा एकदम विज्ञ अब्बल म त भन्छु. हाम्रो गौराधा नगरपालिकाको जनताले चाहिँ एकदम सक्षम अब्बल क्यापेबल नगर प्रमुख पाउनु भएको छ उहाँले र जस उहाँ पछाडिको त अब मै नै हो. हामीले जहाँसम्म चाहिँ त्यो हामी लथालिङ्ग होइन त्यो हुन दिने छैनौँ भनेर एउटा सिस्टममा चलाउनको लागि हामीले एन बनाएका छौँ र हामी त्यो तरिकाले नै जाने प्रयास गरिरहेका छौँ र हामी त्यो तरिकाले नै जानेछौँ. हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ. अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्नै पर्ने विषय केही छुटेको छ भने एकदम छोटोमा. हामीले मैले अब भन्नुपर्दाखेरि अब हाम्रो क्षेत्र भनेको अब अलिकति गौराधा नगरपालिका भनेको आदिवासी जनजाति मधेसी मुस्लिम होइन सीमान्तकृत समुदायहरू बसोबास गर्ने हो होइन. अब यसको लागि चाहिँ हामीले केही व्यवस्थाहरू गरिरहेका छौँ. अब भर्खरै पनि हामीले आदिवासी जनजाति मधेसी मुस्लिमहरूको लागि सीमान्तकृत समुदायहरूको लागि हामीले रोजगारमा उहाँहरू अगाडि बढुन् आर्थिकमा सशक्त हुन् भनेर हामीले सवारी चालकको लागि हामीले ड्राइभिङ तालिमको व्यवस्था गरेका छौँ होइन. त्यसै गरी नै हामीले अब आदिवासी समुदायहरूलाई प्रोत्साहन होस् भनेर हामीले केही अब आउँदो बजेटमा हामीले त्यही अनुसारको बजेट तयारी गर्दैछौँ र अब अनि अब शिक्षामा अब हामी अगाडि बढ्नुपर्छ. जबसम्म शिक्षामा अगाडि बढिँदैन तबसम्म हामी केही गर्न सकिँदैन र हामी जति पनि विकास गरौँ त्यसको अनुभूति गर्नलाई त चेतना नै चाहिन्छ. त्यसको लागि हामीले शिक्षामा अझ ती समुदायहरूमा गएर होइन उहाँहरूलाई जनचेतनामूलक कार्यक्रमहरू दिएर अनि उहाँहरूलाई शिक्षाप्रति कसरी अभिप्रेत गराउने ती कार्यक्रमहरू हामी अगाडि बढाएर लिएर जाने हामीले किसिमको सोच बनाइरहेका छौँ. हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु. हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र आज मलाई यो मेरो जस मेरो कार्यकालको के गर्दैछु भन्ने खालको जुन एउटा सन्देशहरू जनतामा लगिदिने जुन एउटा अवसर प्राप्त गराइदिनु भयो यसको लागि पनि यो हिमशिखर पुरै टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु. दर्शकबिन, आज हामीले गौराधा नगरपालिका नगर प्रमुख जलवर्षा राजवंशी चौधरीसँग विशेष गरेर नगरपालिकामा भएका विभिन्न गतिविधिका विषयमा कुराकानी गर्यौँ. यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्. नमस्कार.